स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। संसारभरि नै घर परिवारमा कुनै सन्तानको जन्म हुँदा आफ्नो धर्म, संस्कृति र चालचलन अनुसार शुद्धिकरण र नामाकरण गर्ने गरिन्छ। विशेष गरी बालक जन्ममा नामाकरणलाई विशेष महत्त्व दिइन्छ। नेपाली चलनमा पनि छोरा जन्मेको खण्डमा उसको नाम राख्दा बुबाको नामसँग मिल्ने गरी नै नाम राख्न खोजिन्छ र राखिन्छ। त्यस्तै यहुदी प्रचलनमा पनि बालक जन्मेपछि उसको बुबा वा वंशको नामसँग मिल्ने गरी नै नाम राख्नु पर्दथ्यो। बप्तिस्मा दिने युहन्नाको सम्बन्धमा मलाकी 3:1 एउटा समाचारवाहक पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन् भनिएको छ। परमेश्वरले आफ्नो कार्यको लागि कसलाई कुन परिवारमा र कुन परिस्थितिमा रोज्नुहुन्छ कसैलाई थाहा हुँदैन। त्यसैले हामी हर पल हर समय तयार हुनुपर्दछ। जकरिया आत्माले भरिएर बालकको विषयमा भने, हे बालक, तिमी सर्वोच्चका अगमवक्ता कहलाइनेछौ, किनकि तिमी प्रभुको अघि अघि उहाँको मार्ग तयार पार्न जानेछौ। यसरी अगमवाणी गर्दै परमेश्वरलाई महिमा दिएको घटना हामी यस खण्डमा हेर्दछौँ। परमेश्वरले बप्तिस्मा दिने युहन्नालाई प्रभु येशु ख्रीष्टको बाटो तयार पार्न यस संसारमा पठाउनु भएको सत्यतालाई थाहा गरी हामी सबैको जन्ममा परमेश्वरको केही न केही योजना छ भन्ने बुझ्नुपर्छ। जो जसले परमेश्वरको मार्गलाई चिनेका छैनन् तिनीहरूसम्म उहाँको वचन पुर्याउने कार्यको जिम्मा हाम्रो हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ र यो काम गर्नुपर्दछ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशु, मलाई तपाईँको कामलाग्दो हुन र धेरैलाई तपाईँको मार्गमा डोर्याउन सक्ने बन्न सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।